पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धि खारेज गर्न सरकारसँग माग गर्दै संयुक्त विद्यार्थी संगठनले आइतबार काठमाडौँमा विरोध प्रदर्शन गरेको छ। पेट्रोल डिजल र मट्टीतेलमा प्रति लिटर 10 रुपियाँका दरले मूल्य वृद्धि गरे लगतै सो संगठनले नेपाल ऑयल निगमको केन्द्रीय कार्यालय टेकुमा पुगेर अविलम्ब खारेज गर्न सरकारसँग माग गर्दै विरोध प्रदर्शन गरेको हो। जनताको जीवन नै धान्न नसक्ने गरी सरकारले मूल्य वृद्धि गरेकाले तत्काल खारेज गर्न माग गर्दै विरोध प्रदर्शन गर्नु परेको मोहन वैद्य नेतृत्वको नेकपा क्रान्तिकारी माओवादी निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारीका अध्यक्ष हरिकृष्ण गजुरेलले बताए। उनले सो मूल्य वृद्धि तत्काल खारेज नभए जनआन्दोलनको आधी फेरी सिर्जना गरी वर्तमान सरकार नै ध्वस्त पारिदिने चेतावनी समेत दिए। पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धि फिर्ता लिने काम गरियोस्, मूल्य घटाउने काम गरियोस् अविलम्ब, त्यसको लागि नेपाल सरकार गम्भीर बनोस्, त्यसै गरी नेपाल आयल निगम गम्भीर बनोस्। तर यदि यो काम गरिदैन र यदि जनतालाई अझै मारमा पारेर जनताको डार सेकाउने काम अझै गरिँदै जान्छ भने नेपाली जनता हेर्नुहोला, कसैले रोकेर रोक्नेवाला छैन। आन्दोलनको सङ्घर्षको भेल, आन्दोलन र सङ्घर्षको आधीबेरीबाट यो व्यवस्था, यो सत्ता र यो सरकारलाई ध्वस्त गर्नेछ। विरोध प्रदर्शनमा उत्रिएकाहरूले जनता बाँड्न पाइँदैन, मूल्य वृद्धि चाहिँदैन, मूल्य वृद्धि तत्काल खारेज गर भन्दै सरकार विरुद्ध चर्का नाराबाजी लगाएका थिए। नेपाल ऑयल निगमले शनिबार रातिदेखि लागू हुने गरी पेट्रोल डिजल र मट्टीतेलमा प्रति लिटर 10 रुपियाँका दरले मूल्य बढाएपछि त्यसको चौतर्फी विरोध भइरहेको छ।